राष्ट्रिय ख्याति प्राप्त कलाकार मिलन लामा सीधा टेलिफोन में आउनुहुन्छ उहाँसँगको कुराकानीमा। मिलन जी हार्दिक स्वागत छ रेडियो बीरगंज 99 मेगाहर्ज को कार्यक्रम भन्ज्याङ चौतारी में। हजुर नमस्ते। नमस्ते हजुर। आराम हुनुहुन्छ मिलन जी? ठिकै छु। के गर्दै हुनुहुन्छ यो लकडाउनको समयमा, कसरी समय व्यतीत गरिरहनु भएको छ? लकडाउन नै अब सरकारको आह्वानलाई पालना गरेका छु एउटा नागरिक हिसाबले। हजुर। घरै बसेका छु। अब म चाहिँ मेरो बसाइ चितवन भएको हुनाले मेरो घर वरिपरि चाहिँ मेरो केही जग्गा जमिन छ। हजुर हजुर। त्यही जग्गा जमिनमा अहिले अब तरकारी लाउने, अब किनेर खानुभन्दा पनि अब आफैले गर्नुपर्छ भनेर तरकारी लाउने, अब फुलबारीमा गोडमेल गर्ने, अलिअलि केही सृजनाहरू गर्ने, हजुर यस्तै यस्तै गरेर जीवन यसरी दिनहरू काटिरहेको छु। चितवनमा कस्तो पाउनु भएको छ लकडाउनको अवस्था अहिले? चितवनले पालना राम्रै गरेको छ। चितवन जहाँ छ अब आफू पनि निस्किनु पाएको छैन, त्यसले गर्दा बाहिर मेरो चाहिँ घर अलिकति हाइवेभन्दा अलिक भित्रै पर्छ। हजुर। त्यसले गर्दा गाउँतिर त ठिकै छन्। अब गाउँको के अति आवश्यक कामहरू त गर्नै पर्यो, जस्तै अब खेतीपाती नगरिकन त त्यो हुनै सक्दैन, अब के होला र त्यसमा। त्यसले गर्दा अब अलिअलि गाउँलेहरू चाहिँ किसान दाजुभाइ चाहिँ हल्का अलिअलि साइकलमा घाँस काट्न जाने यता त गरेको देख्छु, तर अरू सरसाधनहरू यो गाडी घोडा सब बन्द भएको छ। कस्तो फिलिङ हुँदो रहेछ जुन पहिला जनताको माझमा गएर गीत गाउँदाखेरि, होइन जनताको माझमा गएर गीतहरू प्रस्तुत गर्दा कति रमाइलो हुन्थ्यो, कति रमाइलोपूर्ण तहोरले गीतहरू गाइन्थ्यो। अहिले यो खालको जुन एउटा प्राकृतिक विपत्ति भनौँ, यो विपत्ति आउँदाखेरि घरभित्रै बसिरहँदाखेरि आफ्ना फ्यामिलीहरूसँग बस्दाखेरि छुट्टै मजा त हुन्छ, तापनि जनतासँग घुलमिल हुन नपाउँदा कस्तो हुँदो रहेछ? एकदमै मलाई लाग्छ अहिले यदि सबैलाई एकदमै गाह्रो यदि भएको छ भने त्यो हामी कलाकारहरूलाई जो पब्लिकमा काम गर्ने हाम्रो एउटा बानी हुन्छ, अब हाम्रो दिनचर्या नै त्यही हुन्छ नि त। हजुर हजुर। भिडभाडमा माझमा जति धेरै मान्छे भयो ती गीत गाउन मुड आउने, जाँगर आउने, एक किसिमको हाम्रो अब त्यो जीवनशैली नै त्यस्तै हुन्छ हामी गीत गाउने गायकहरूको, होइन? त्यसैले गर्दा अब गाह्रो त गाह्रो भएको छ, तर पनि अब समय अति प्रतिकूल बनेर आएपछि त सबैले बिहोरे कुरा बिहोर्नै पर्यो। गाह्रो सँगसँगै एउटा नयाँ यो जीवनकालमा अब हाम्रो पुस्ताले एउटा अनौठो कुरो भोग्यो, यस्तो पनि हुने रहेछ भन्ने कुरो, न बाजा बजाएर आउने छ न पूर्व सूचना हुने रहेछ, एक्कासी यसरी आएपछि त अब भोग्नै पर्ने रहेछ। गाह्रो पनि भएको छ, नयाँ किसिमको एउटा अनुभव पनि बटुलेको छु। मलाई एउटा याद छ कि मिलनजी, जस्तो तपाईँ माडी जुन प्रथम माडी खिचरा महोत्सवमा जानुभएको थियो, होइन त्यहाँ हाम्रो पहिलो पनि भेट भएको थियो, प्रथम पटक तपाईँलाई मैले भेट गराएको थिएँ, होइन? त्यो खालको रमाइलो पहिलाको जुन विगतको क्षणलाई हेर्दाखेरि अब त्यो खालको क्षण आउँदैन कि जस्तो पनि लाग्ने कि, किनभने जनमानसमा अब त्यस्तो खालको घुलमिल हुने दिनै नआउने पो हो कि जस्तो खालको पनि लाग्ने, त्यो भएर त्यो आए पनि हाम्रो चाहिँ ढिलो आउला, जस्तै अरू पेसा उहाँ हुने साथीभाइहरूलाई अरू मित्रहरूलाई जसरी अब यो लकडाउन किने बित्तिकै सबैको पेसा चल्छ, एक दुई दिन लाग्ला त्यो लयमा आउनको लागि, तर हामी गीत गाउनेहरूको गीत गाएर पेट पाल्नेहरूको पेसा चाहिँ वास्तवमा धराशायी नै भएको छ। यो यसले लयमा आउनको लागि फर्ममा आउनको लागि टाइम लाग्छ, किनभने यो आधारभूत आवश्यकता होइन गीत गा गीत सङ्गीत भनेको कुरो, यो खाना लाउन बस्न सब शिक्षा स्वास्थ्य सबै कुरो आधारभूत आवश्यकता पुरा भए पश्चात मात्रको मनोरञ्जन हो। त्यसले गर्दा हामी यो गायन पेसामा अथवा कला क्षेत्रमा लाग्नेहरूलाई वास्तवमा गाह्रो अवस्था आउँछ भविष्यमा जस्तो मलाई लाग्दछ। जस्तो तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि, होइन जुन श्रोताहरूलाई तपाईँले गाएका गीतहरूले जुन मन्त्रमुग्ध गराइरहँदाखेरि, तपाईँलाई तपाईँले गाएको पहिलो गीत छ भने थोरै गुनगुनाउन सक्नुहुन्छ? अब यस्तो परिवेशमा गीत गाउनु भन्नाले हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ, होइन उहाँहरूले यति लकडाउनको समयमा हुनुहुन्छ, पक्कै पनि तपाईँको गीतले अझ मन्त्रमुग्ध भएर लकडाउनलाई पालना गरिरहनु भएको छ, होइन? हो, अब तर पनि म आफू पनि त्यो गीत गाउनको लागि कस्तो भने परिवेश अनुकूल हुनुपर्छ नै, होइन? हजुर हजुर। र पनि अब हजुरले भन्नुभयो अब गीत गाउन उचित हो कि होइन, तर मैले अहिले यो लकडाउनको बेलामा एउटा गीती कविता सृजना गरेको थिएँ अस्ति मैले, होइन? त्यस सुनाउँछु जो अहिले
नेपालमा अधिकांश परिवार कस्तो छ भने आधा परिवार विदेश आधा परिवार नेपालमा भएको अवस्थामा भनेर एउटा गीती कविता सृजना गरेर त्यही सुनाउँछु है गीती कविता गीतै गाउन चाहिँ अलि अप्ठ्यारो लाग्यो मलाई हुन्छ हुन्छ कविताको लयमा भन्छु है साझा बिहान खाना खाने बेला हुन्छ जब साझा बिहान खाना खाने बेला हुन्छ जब परदेशमा हुने छरछोरीको सम्झना आउँछ तब परदेशमा हुने छरछोरीको सम्झना आउँछ तब आधा परिवार समुद्रवारी आधा परिवार पारी छ आधा परिवार समुद्रवारी आधा परिवार पारी छ पापी कोरोना वारी पनि छ पारी त जानै छँदै छ पापी कोरोना वारी पनि छ पारी त जानै छँदै छ आफ्नै बारीको बैगुन टिपे आफ्नै बारीको लौका अब फेरि आउँछ आउँदैन भेट हुने मौका साँझ बिहान खाना खाने बेला हुन्छ जब परदेशमा हुने आफन्ती जनको सम्झना आउँछ तब हजुर अतिथि एकदमै मर्मस्पर्शी होइन लयमा कविता वाचन गर्नुभयो यसले त मलाई पनि एकदमै मर्मस्पर्शी बनायो हुन त लाखौँ युवाहरू यति बेला खाडी मुलुकमा हुनुहुन्छ एउटा बाध्यता र परिस्थितिले नै भन्नुपर्छ मिलनजी होइन यो अवस्थामा अब आफ्नो देशमा रोजगारी नभइसकेपछि बिरानो देशमा गएर सम्झिएका कुराहरू आफ्नो आमालाई सम्झेका कुराहरू आफ्नो बाबालाई सम्झेर रोएका कुराहरू हुनसक्छ कतिपय त अब नेपाल आउने क्रममा हुनुहुन्थ्यो होला बिचमा गएर लकडाउन भयो होइन कतिपय रोकिएर बस्नु पनि भएको छ उहाँहरूको मन पक्कै पनि दुखेको छ तर उहाँहरूलाई मन नदुखाउनु होला पनि हामी भन्न चाहन्छौँ अनि मिलनजी यो यो फुर्सदको समयमा हुन्छ नि एउटा नजानेका कामहरू जुन एउटा घरमा सधैँ आमाले बनाएर दिएको खाना होइन सधैँ आफ्नो श्रीमतीले बनाएर दिएको खाना खाँदा एकदम मिठो लाग्छ तर यो लकडाउनको समयमा आफूले पनि खाना बनाउनु भएको छ कि भएको छैन अहिले के छ बनाउँछु तपाईँ कस्तो वास्तवमा कुरा गर्नुभयो अब अहिले मैले भन्न खोजेको कस्तो किनभने हामी प्रायः चाहिँ प्राय गरी चाहिँ अब आमाले होइन आफ्नो श्रीमतीहरूले बनाएको खाना नै बढी खान्छौँ किनभने हामी आफ्नो काममा व्यस्त भएको कारणले होइन यो लकडाउनको समयमा तपाईँ खाना बनाउन कतिको व्यस्त हुनुहुन्छ अहिले भन्न खोजे अब कोसिस गर्ने हो तर खाना बनाउनमा म त्यति धेरै हजुर छैन तर दुईवटा कुरो मलाई पकाउनलाई कसैले भ्याउँदैन संसारमा हजुर हजुर अब त्यो के कुरा होला अब सोध्नुहोस् त मलाई दुईवटा कुरो पकाउन कसरी नभ्याउने भनेपछि एउटा अन्डा उसिन्न एउटा पानी तताउनलाई सजिलो रहेछ त सर अनि अन्डा उसिन्न र पानी तताउन त मिहिनेत गर्नै परेन नि त सजिलो हजुर रमाइलो गरेको म खाना बनाउनु चाहिँ अलि अल्छी बरु बाटेको काम पहिलादेखि गीत गाउने हिँड्ने भएको हुनाले तर त्यही भएर अनि त्यही भएर बिचमा अझै त ट्याक्क प्रश्न गरिदिइहाल्यो कि होइन अनि जस्तो अहिले लाखौँ श्रोताहरू यति बेला रेडियो वीरगञ्ज 99 MHz त्यस्तै रेडियो पोखरिया 105.8 मेगाहर्ज सुनिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ यो रेडियो वीरगञ्जमा छ होइन यो घन्टाघरको आसपासमा छ होइन अनि रेडियो पोखरियाबाट नै यो कार्यक्रम प्रसारण भइरहेछ ए भनेपछि त्यो सायद त अब हाम्रोतिर यहाँ एकदमै चल्छ त्यो अझ तपाईँले त्यो गीत गाइदिएदेखि होइन श्रोताहरू अझ धेरै खुसी हुनुहुन्थ्यो ठिकै छ अब यो म अब लोकगीत गाउने क्रममा अब कहिले काहीँ भोजपुरी थारूभित्र गाउँछु होइन हजुर हजुर अब एउटा भोजपुरी गीत मैले आफैले बनाएको थिएँ एउटा लोकगीत जस्तो हो होइन हजुर हजुर
त्यो पनि सुनाउँछु अब अहिले एक टुक्रा है त हजुरलाई हस् हुन्छ सोचल जय समय के मिलल परदेश में काम रे हो देहिया के पानी सुकी जैसन लागी घाम रे हो सोचल जैसन के मिलल परदेश में काम रे हो देहिया के पानी सुकी जैसन लागी घाम रे हो जियम तो हम भेबुआ लेके आयम तोरा पास में ना जियम तो हमरी देहवा ना जियम तो हमरी देहवा आई रे बकास में धनिया हो बड़ा दुख बा मरु भूमि मा हो धनिया हो बड़ा दुख बसौदी अरब हजुर एकदमै मिठो स्वरको धनी हुनुहुन्छ होइन गीतहरूले अब यति बेला लकडाउनमा बस्नुहुने हाम्रा तमाम आदरणीय श्रोताहरूले पक्कै पनि तपाईँको गीतको भरपूर मजा लिनुभएको छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ अन्तमा के भन्नुहुन्छ रेडियो सुनेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई जुन तपाईँका कयौँ फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ अब हुन त अब रेडियो वीरगञ्ज अब क्षेत्र जहाँ छ यो रेडियोको जन्मभूमि अथवा यसको स्थान त्यो वरिपरि अब मैले गाउने किसिम गीतको श्रोता त्यति नहुन पनि सक्छ किनभने मैले गाउने गीत भने पहाडतिर चल्ने गाउँतिर चल्ने नेपालमा होइन होइन नेपाली भाषा मात्रै बुझ्नेहरूले गीत गाउने बुझ्नेहरूको लागि धेरै गीत गाएँ मैले पहिला तर मेरो घर चितवन भएको हुनाले कहिलेकाहीँ यस्तो गीतहरू गाउँछु भोजपुरीहरू अब जो जसले सुनिबस्नुभयो मेरो माझीदाई पोखरा फेवातालको हङकङ आइदीले घरमा पराल बारीमा बन्छु यी गीतहरू मेरो सुपरहिट गीतहरू हुन् उहाँलाई माया गरेर मलाई हौसला दिनु तमाम तमाम त्यस भेगका सम्पूर्ण रेडियो वीरगञ्ज सुनेर बस्नुहुने श्रोताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु अब मैले बोलेको कुरा पनि त्यहाँ नबुझ्न सक्ने श्रोताहरू पनि हुनुहुन्छ मा बाप दादा भाइ बहन सब लोग के हमने वो रिशिवा नमस्कार बानी अपने लोग के मैंने भोजपुरी गाना तो हम अभी तक ना गौले मैंने मैंने कोशिश करा था उतना नीमन हमारा इति नूर नहीं खेती की भोजपुरी गाव के मैंने बहुत दिल करा था जे हो के मैंने भविष्य में अपने लोग के लिए समझे वाला गाना जरूर गाए एक गाना निकला हुआ था नहीं बाद में हम सुनाए भी करें रहुआ सबके बस अब अभी समय बहुत खराब आ गया बा अपना काम धाना जे बात सब छोड़ के घर में बैठल परल बानी हुई से जे अपने लोग के बस तकलीफ भेल हुई तो एक अब न केहू कहले है ना हमने कहले ना अपने कहले बानी बस ये जबरदस्त ये ऐसा जमाना समय आ गल बा बस घर में रहें घर में रुकें घर में ठहरें और रोग से बस दूर रहें बस यही कहता मैं अपने सुख के सबके रेडियो वीरगञ्ज के मार्फत से सुजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु रेडियो वीरगञ्ज मार्फत मैले जान नजाने भोजपुरी पनि बोलितो भने गल्तीको क्षमा माग्न चाहन्छु धेरै धन्यवाद भन्न चाहन्छु अजितजी हस् भोजपुरीमा पनि बोल्नुभयो नेपालीमा पनि बोल्नुभयो धेरै धेरै धन्यवाद छ तपाईँलाई र तपाईँसँग अहिले बिदा हुन्छु नमस्ते नमस्ते